नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचारको सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्वतन्त्र चुनावी सरकार गठन गर्न राप्रपा अध्यक्ष लेङदेनको प्रस्ताव। संघ र प्रदेशसभा निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा गराउन माग। नेपाल र अमेरिका बीच हुने भनिएको एसपीपी सम्झौताको चौतर्फी विरोध। नेपाललाई अमेरिकी सेनाको सैन्य ट्रान्जिट बनाउने विषय मस्यौदामा उल्लेख। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि मतदाता नामावली सङ्कलन। आजदेखि आफू रहेकै जिल्लाबाट नाम दर्ता गर्न सकिन्छ। अफ्रिकी मुलुक बुर्किना फासोमा हतियारधारी समूहले आक्रमण गर्दा 50 जनाको मृत्यु, दर्जनौं घाइते। संयुक्त राष्ट्र संघद्वारा निन्दा। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको अन्तिम खेलमा नेपाल र अमेरिका प्रतिस्पर्धा गर्दै ओमानसँग गैराती भएको खेलमा नेपाल विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै अध्यक्ष लिङदेनले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनका लागि तत्काल स्वतन्त्र चुनावी सरकार गठन गर्न माग गर्नु भएको हो। केही समयमा सो निर्वाचनको मिति घोषणा हुने भएकाले प्रजातन्त्रप्रति विश्वास छ भने, निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामाथि विश्वास छ भने वर्तमान सरकार स्वतन्त्र चुनावी सरकार गठन गर्न सहमत हुनुपर्ने उहाँको भनाइ थियो। हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। अध्यक्ष लिङदेनले राष्ट्रियतालाई फेरि पनि सङ्कटमा पार्ने गरी अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीसी ल्याएको भन्दै तत्काल रोक्न पनि सरकारलाई पटक पटक सचेत गराउनुभयो। नेपाल र अमेरिका बीच हुने भनिएको अमेरिकाको स्टेट प्रोग्राम पार्टनरसिप एसपीपी सम्झौताको मस्यौदा सार्वजनिक भएसँगै चौतर्फी रूपमा त्यसको विरोध हुन थालेको छ। नेपाललाई सैन्य गठबन्धनसँग जोड्न खोजेको भन्दै प्रतिपक्षसहित सत्ता पक्षका नेताहरूले सरकारको चर्को आलोचना गरेका छन्। तर उक्त सम्झौता अमेरिकाको एकल स्वार्थमा नभई दुई देशबीचको सहकारीमा आएको भन्दै सरकारका अधिकारीहरूले सम्झौताको बचाउ गरेका छन्। नरेन्द्र महताराको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबाको आगामी अमेरिका भ्रमणको विषयलाई लिएर विभिन्न तहबाट आशंकाहरू उत्पन्न भएका छन्। प्रधानमन्त्री देउबाको भ्रमणमा संयुक्त राज्य अमेरिकाले नेपालको हित विपरीतका सम्झौतामा हस्ताक्षर गराउन सक्ने भन्दै विभिन्न तहबाट आशंका उत्पन्न भएका हुन्। सत्ता पक्ष तथा प्रतिपक्षका नेताहरूले प्रधानमन्त्री देउबाको उक्त भ्रमणबारे विभिन्न कोणबाट प्रश्न उठाउन थालेका छन्। नेपाल सरकार र अमेरिकाको उटाहा राज्यको राष्ट्रिय पहरेदार बीच राज्य स्तरीय सहकार्य कार्यक्रम एसपीपी गर्नका लागि अमेरिकाले प्रस्ताव गरेपछि यस विषयमा बहस र छलफल हुन थालेका छन्। यसैबीच मुलुकलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने यसकालका कुनै पनि सम्झौताहरू स्वीकार्य नहुने कतिपयको भनाइ छ भने कतिपयले यसलाई सम्झौता नै नभएको उल्लेख गरेका छन्। अहिले यस सम्झौताको चौतर्फी रूपमा विरोध भएसँगै प्रतिपक्षी दलका सांसद सहित सत्ता पक्षका सांसदहरू पनि सोही सम्झौताको विरुद्धमा उभिएका छन्। यो भू राजनीतिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ,
सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला रक्षा मन्त्रालयले, तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। यो सम्झौता के हो? कसको पालामा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग सम्झौतामा अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउने, तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पनि पाउने, अमेरिकी सेनाले सञ्चार प्रविधि जडान गर्ने, नेपालमा तैनात तथा परिचालित फौजको बसोबासका लागि यहाँको सरकारले भूमि उपलब्ध गराउने, सैनिक अभ्यास नेपालको उच्च भूगोलमा हुने, अमेरिकी फौज आउने बताइएको छ। यस्तै अमेरिकाले 50 करोड अमेरिकी डलर दिने, त्यस्तो अनुदान अमेरिकी सेनाकै अभ्यास र पूर्वाधार निर्माणमा खर्च हुने, अमेरिकी अनुदान 5 वर्षसम्म खर्च गर्ने प्रस्ताव, स्थानान्तरण गर्न सकिने तथा अन्य चल सम्पत्तिमा नेपाल सरकारले अमेरिकी सेनालाई कर छुट दिनुपर्ने र सम्झौताका कुनै धारामा विवाद भएमा निरूपणका लागि राष्ट्रिय वा अन्तर्राष्ट्रिय न्यायाधिकरणमा जान वा मध्यस्थताका लागि तेस्रो पक्षको सहयोग लिन बन्देज लगायतका बुँदाहरू सम्झौतामा समेटिएका छन्। त्यस्तै नेपाल भ्रमणमा आएका युएस आर्मी पेसिफिकका कमान्डर चार्ल्स ए फिलिनले एसपिपीमा नेपालले छिटो हस्ताक्षर गर्नुपर्ने दबाब दिएका छन्। तर सरकारले भने यो कुनै स्वार्थ केन्द्रित सम्झौता नभएर सहकार्यको भावनाका साथमा आएको दाबी गरेको छ। अमेरिकाको फेडरल गभर्मेन्ट र स्टेटको बिचमा उनीहरूको सैन्यको जुन प्रोग्रामहरू छ ती प्रोग्रामहरूलाई खास गरेर उनीहरूले यो मानवीय सहयोगमा प्राकृतिक प्रकोपलाई सम्बोधन गर्ने क्रममा प्रयोग गर्ने र सांस्कृतिक क्षमताहरू आदान प्रदानहरू गर्ने, अभिवृद्धि गर्ने कुराहरूको कन्सेप्ट आएको यो स्टेट पार्टनरसिप प्रोग्राम। पार्टनरसिप भन्ने बित्तिकै यो ट्रिटी होइन, यो साझेदारी, एउटा टेम्पोररी अस्थायी खालको एउटा कन्सेप्ट हो। यो संयुक्त राज्य अमेरिकाको भ्रमणमा देशको हित विपरीत हुने कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने प्रधानमन्त्री देउबाको दाबी छ। तर एमसिसी सम्झौता कार्यान्वयन भए यता नेपालमा संयुक्त राज्य अमेरिकाको दौडधुप चलिरहेको पाइएको छ। यसलाई कसैले पनि कम आँक्न नमिल्ने विज्ञहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ। सरकारले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि छुट्टै निर्देशिका जारी गर्ने भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले क्षमता भएका न्यायाधीशहरू सर्वोच्च अदालतमा नियुक्ति हुने गरी निर्देशिका जारी गर्न लागि जानकारी दिनुभएको हो। आज कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले न्याय कमजोर भयो भने आम गुनासोलाई सम्बोधन गर्न पनि आफूले मन्त्री भएकै दिनदेखि न्याय परिषदको मस्यौदाको हैसियतले सो कामलाई अघि बढाएको बताउनुभयो। सर्वोच्च अदालत, सर्वोच्च बार एसोसिएसन, महान्यायाधिवक्ताको राय प्राप्त भएको र अब नेपाल बार एसोसिएसनको राय प्राप्त हुने बित्तिकै सो निर्देशिका जारी हुने र त्यसले न्याय निरूपण छिटो गर्न सक्ने न्यायाधीशको नियुक्ति हुने मन्त्री कोइरालाले दावी गर्नुभयो। सर्वोच्च बार एसोसिएसनले 2066 सालमै त्यसको व्यापक अध्ययन गरेको थियो। त्यति बेला वरिष्ठ अधिवक्ता श्री हरि अर्यालको संयोजकत्व एउटा टिम बनाएर अनुसन्धान गर्दा अदालतमा भएको विकृति र विसङ्गतिको एउटा प्रतिवेदन निक्लिएको थियो। पछिल्लो प्रतिवेदन भनेको त्यसपछि लगत्तै सर्वोच्च अदालतले एउटा अध्ययन गर्यो र पछिल्लो प्रतिवेदन भनेको 77 सालको माननीय हरिकृष्ण कार्कीको, 78 सालको माननीय सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठन भएको टोली, सर्वोच्च अदालतले गठन गरेको टोलीले एउटा प्रतिवेदन बाहिर लिएर आएको छ। त्यो प्रतिवेदनको कार्यान्वयनको माग राखेर बार आन्दोलनमा समेत गयो। अहिले अदालत आफ्नो लयमा फर्किएको छ, काम गरिरहेछ र त्यो प्रतिवेदनको कार्यान्वयन सुरु भएको छ। तर त्यो प्रतिवेदनले देखाएका सबै चिजहरू कार्यान्वयन नगर्दासम्म अदालतमा ढिलासुस्तीदेखि लिएर अदालतमा भएका अनियमितता र उठ्ने गरेका भ्रष्टाचारका विषयहरू पनि सम्बोधित हुन सक्दैनन्।
मन्त्री कोइरालाले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूमाथि गुनासो आएको उल्लेख गर्दै छानबिन गरेर उनीहरूमाथि कारबाही गर्ने चेतावनी समेत दिनुभयो। न्याय सेवालाई आम जनताको पहुँचमा पुर्याउन सरकार प्रतिबद्ध रहेको पनि उहाँले पटक पटक दोहोर्याउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालयको 10.5 अर्ब बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग गुनासो गर्नुभएको छ। आज विनियोजन बजेटमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री आलेले पटक पटक आग्रह गर्दा पनि अर्थमन्त्री शर्माले सो बजेट कटौती गरिदिँदा कतिपय स्थानीय तहसँग गरिएको साझेदारी कार्यक्रम पनि कटौती गर्नुपर्दा आफूलाई अति दुःख लागेको प्रतिक्रिया समेत दिनुभयो। उहाँले बजेटको आकार भने 9.8% बढ्ने तर आफ्नो मन्त्रालयको बजेट भने ठूलो मात्रामा कटौती भएकै कारण पर्यटक भित्र्याउने कतिपय कार्यक्रमहरूलाई निरन्तरता दिन नसकिएको पनि स्पष्ट पार्नुभयो। अर्थ मन्त्रालयले बजेट कटौती गरेका कारण माननीय ज्यूहरूको निर्वाचन क्षेत्रमा रहेका आयोजनाहरूलाई निरन्तरता दिन नसकेको विषयलाई आफूले सहज रूपमा लिएको पनि मन्त्री आलेले बताउनुभयो। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आगामी आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयमा मान्य सदस्यज्यूहरूले व्यक्त गर्नुभएको गहन सुझाव सल्लाह र जिज्ञासाका लागि आभार व्यक्त गर्न चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट नेपालको संविधान 15औं योजना संस्कृति पर्यटन तथा नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कानुनहरू क्षेत्रगत नीति नेपालको राष्ट्रिय पर्यटन रणनीति गुरुयोजना 2016 देखि 2025 तथा आव 2079-80 का लागि नेपाल सरकारको स्वीकृति वार्षिक नीति तथा कार्यक्रम समेतको आधारमा तयार पारिएको हो। सभामुख महोदय, मन्त्रालयलाई प्राप्त बजेट सिलिङ कार्यक्रमको माग औचित्य र आवश्यकता तथा क्षेत्रीय सन्तुलनलाई बजेट तथा कार्यक्रम तयारीका सन्दर्भमा ध्यान दिएको बेहोरा मान्ने सदस्यज्यूहरूलाई विश्वास दिलाउन चाहन्छु। मन्त्री आलेले 6 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न गरिसक्ने पनि बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि मतदाता नामावली संकलन आजदेखि आफू रहेकै जिल्लाबाट नाम दर्ता गर्न सकिने। अफ्रिकी मुलुक बुर्किना फासोमा हतियारधारी समूहले आक्रमण गर्दा 50 जनाको मृत्यु, दर्जनौं घाइते, संयुक्त राष्ट्र संघद्वारा निन्दा। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको अन्तिम खेलमा नेपाल र अमेरिका प्रतिस्पर्धा गर्दै ओमानसँग गैराती भएको खेलमा नेपाल विजयी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले आजदेखि मतदाता नामावली संकलन सुरु गर्दैछ। आयोगले योग्यता पुगेका सबै नेपाली नागरिकलाई आफ्नो नाम दर्ता गराउन आग्रह गरेको छ भने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति केही दिनमै घोषणा हुने सम्भावना रहेकाले त्यसअघि नै मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन आग्रह गर्नुभएको छ। उहाँले पेशा, व्यवसाय वा अन्य कुनै कारणले कुनै एक जिल्लामा बसोबास गरिरहेको नागरिकले आफ्नो स्थायी ठेगानामा रहने गरी अहिले अस्थायी बसोबास गरिरहेको जिल्लाकै निर्वाचन कार्यालय गई मतदाता नामावली दर्ता गर्न सक्ने पनि जानकारी दिनुभयो। मतदाता नामावली संकलनको क्रममा नामावलीमा
रहेको त्रुटि सच्याउन र संशोधन गर्न पनि सकिनेछ। मतदाता नामावली विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न तथा दोहोरो परेको नाम हटाउन सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सकिने निर्वाचन आयोगले जनाएको छ। पालिका चुनावमा ज्यान गुमाएका व्यक्तिको पनि मतदाता नामावलीमा नाम भएको, परिचय पत्र भएर पनि नामावलीमा नाम नभएर मतदान गर्न नपाएका जस्ता समस्या देखिएको थियो। अब हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा यस्तो समस्या नदोहोर्याउने आयोगका सचेतक समेत रहेका निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर रहेको बताउनु भएको छ। आज लोकसेवा आयोगको 72औं वार्षिक उत्सवको अवसरमा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले आयोगले आफूलाई नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गर्न सक्ने गरेर सुधार एवं विकास गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। उहाँले जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालना गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमान्दार, कर्तव्यनिष्ठ र क्षमता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण र उम्मेदवारको छनौट प्रक्रियामा समय सापेक्ष सुधार गर्नेतर्फ आयोगले यथेष्ट ध्यान पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। इलामको चुरे क्षेत्रको सरकारी जग्गा हडपेर व्यवसाय चलाउँदै आएको भन्दै ह्याप्पी ड्रिम्स प्रणालीमाथि सरकारी टोलीले छानबिन गरिरहेको छ। यही समयमा कम्पनीले मृतकको दाह संस्कार गर्ने मसान घाट समेत कब्जामा लिएको थप खुलासा भएको छ। इलामबाट पूजन घिमिरेको रिपोर्ट। इलामको माई नगरपालिका वडा नम्बर 2 र 8 मा रहेको चुरे वनको जमिन नै ह्याप्पी ड्रिम्स प्रणालीका नाममा भूमाफियाको गिरोहले कब्जा गरेको र सखुवा जातको रुख कटान गरेको प्रसङ्ग बाहिर आएपछि डिभिजन वन कार्यालय इलामले समिति नै गठन गरेर छानबिन गरिरहेको छ। छानबिन चलिरहेकै समयमा कम्पनीको अर्को करतुत पनि फेला परेको छ। कम्पनीले वडा नम्बर 2 चेप्टी स्थित माइखोलामा रहेको मसानघाट भएको स्थान समेत कब्जा गरेर पार्क निर्माण गरिरहेको स्थानीयको दाबी छ। फन पार्क निर्माणका नाममा मसानघाट समेत कब्जा गरिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। शक्तिको आडमा यस्ता काम गर्नेमाथि कडा कानुनी कारबाही गर्नुपर्ने उनीहरूको माग छ। यति मात्र होइन, यो समूहले स्थानीय सरस्वती सामुदायिक वनको भवन निर्माणका लागि खरिद गरिएको 2 रोपनी नम्बरी जग्गा समेत हडपेर पार्क बनाएको स्थानीयको भनाइ छ। हुन त आजसम्म त्यस्तो दिन दशा लागेको छैन। कुनै दिन लाग्छ निश्चय मानिसौँ हामी। त्यो हाम्रो जुन अहिले बनिँदैछ त्यो रमणीय ठाउँ, त्यो हाम्रो भन्नुपर्दा चेप्टीको एउटा आराघाट पनि हो। अब फेरि कुनै दिन त्यस्तो घटना भयो भने त्यहाँ लानु पक्कै दिँदैन। त्यसमा पनि अगावै त्यहाँको जनताहरूसँग सरसल्लाह गरेर के गर्ने कसो गर्ने यी आदि इत्यादि कुराहरू राखेर चाहिँ उहाँहरूले त्यो संरचनाहरू निर्माण गर्नुपर्नेमा एकलौटी तरिकाले गर्दाखेरि अलिकति चित्त दुखाए चाहिँ मलाई त्यहाँ छ। यस्तै कम्पनीले स्थानीय कुमाल गाउँ जाने बाटो समेत बन्द गरेर अतिक्रमण गरेको स्थानीयले गुनासो गरे। जुन सेल्फी बनेको ठाउँमा चाहिँ त्यहाँ एउटा घुमाउने खोला, माई खोलाको दह थियो, त्यो खोला थियो। त्यसपछि त्यो खोलाले छोडिकनेपछि खेतीयोग्य जमिन जुन त्यो खम्बसिंह प्रेम बहादुर लिम्बू र सुखबहादुर लिम्बूले धान खेती गर्दैथे, पछि त्यही जग्गा बेचियो भन्ने कुरा आयो। त्यही जग्गाबाट हाम्रा त्यो गाउँले दिदीबहिनीहरू घाँस काट्नको लागि जानुहुन्थ्यो, त्यही बाटो आउनुहुन्थ्यो। त्यो चाहिँ एकदम वास्तविक कुरा हो। किनभने त्यो दिदीबहिनीहरू त्यो बाटो जाँदा 150 तिर्नुपर्ने, आउँदा 150 तिर्नुपर्ने, लगभग एक भारी घाँस काट्नका लागि 300 तिर्नुपर्ने अवस्था आएको छ। त्यो सेल्फीले गर्दै गरेको काममा जुस ड्याम लगाइदिएको छ, त्यो ड्यामबाट चाहिँ कतैबाट पनि पानी नछिर्ने खालको ठुलो ड्याम बनाएको छ। त्यो ड्याममा चाहिँ त्यो कुमाल टारै डुबाउने सम्भावना छ। यसको लागि अब हाम्रो स्थानीय सरकार छन्, वडाध्यक्ष छन्, मेयर छन्, उहाँहरूले यसको लागि के गर्नुहुनेछ।
त्यसै गरी कम्पनीले पशुचरण र घाँस दाउरा बोक्नका निम्ति स्थानीयले प्रयोग गर्दै आएको जङ्गल पस्ने बाटो समेत कब्जा गरेको पाइएको छ। त्यो ठाउँमा हामीहरूले गाई बस्तु हिँड्ने बाटो मासिया छ, घाँस दाउरा गर्ने बाटो मासिया छ। त्यसलाई त्यहाँका स्थानीय जनताहरूलाई कहाँ दिने हो त्यो बाटो? त्यसमा हामी त्यहाँका बासिन्दाहरू मतलब सबै त्यहाँका अघि भनियो जाति, त्यहाँ धेरै जाति आएर बसेका छौँ, धेरै पार्टीका साथीहरूसँग मिलेर बसेका छौँ। हामीले त बाटो घाँस दाउरा गर्ने, वस्तु चरण गर्ने बाटो चाहियो, त्यो चाहिँ अहिले चाहिँ बन्द भइरहेछ। त्यस्तै संवेदनशील चुरे क्षेत्रमा प्रारम्भिक वातावरण परीक्षण समेत नगरी निर्माण थालिएको फन पार्कमा एक ब्याङ्कले समेत 17 करोड रुपियाँ भन्दा बढी रकम प्रोजेक्ट ऋण बापत लगानी गरेको बुझिएको छ। स्रोतका अनुसार अरबौं रुपियाँको लगानीमा ह्याप्पी ड्रिम्स प्रालीले माई नगरपालिकाको चेप्टी भन्ने स्थानमा फन पार्क बनाउने नाममा सरकारी जमिन कब्जा गरेको हो। यसअघि नै वन कार्यालयका कर्मचारी माई नगरपालिका वडा नम्बर 2 का तत्कालीन वडाध्यक्ष तथा हालका मेयर खम्बासिंह लिम्बुसँगको मिलेमतोमा झापा सुरुङ्गाका दिनेश शिवाकोटीले चुरे क्षेत्रको सामुदायिक वनको जमिन हडपेर पार्क बनाएको प्रसङ्ग सार्वजनिक भएको थियो। यद्यपि ह्याप्पी ड्रिम्स प्रालीले भने विज्ञप्ति नै जारी गरेर आफूमाथिको आरोप अस्वीकार गर्दै आएको छ। जग्गा कब्जाको प्रसङ्ग बाहिर आएपछि कारबाहीबाट बच्न त्यसमा संलग्न व्यक्तिहरू राजनीतिक दलका नेता तथा विभिन्न शक्ति केन्द्रमा धाउन थालेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, इलाम। त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमबीबीएस र बीडीएसका विद्यार्थीहरूले मौका परीक्षाको माग गर्दै रिले अनसनमा बसेका छन्। विद्यार्थीहरूले 5औं वर्षको पढाइ खर्च एकमुष्ट रूपमा बुझाए पनि पढाइबाट आफूहरू वञ्चित गराइएको भन्दै उनीहरू विगत 7 दिनदेखि अनसनमा बसेका हुन्। दोस्रो वर्षको पढाइ सकिएपछि तेस्रो वर्षको अध्ययनका लागि 4 पटकसम्म दिएको परीक्षामा उनीहरू उत्तीर्ण हुन नसकेका हुन्। तर अन्य विश्वविद्यालयहरूमा 6 पटकसम्म परीक्षा दिने व्यवस्था भए पनि आफूहरूले भने त्यस्तो सुविधा नपाएको विद्यार्थीहरूको गुनासो रहेको छ। अभिषेक सुनारको रिपोर्ट। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका एमबीबीएस र बीडीएसका विद्यार्थीहरूले मौका परीक्षाको माग गर्दै 7 दिनदेखि रिले अनसनमा बसेका छन्। दोस्रो वर्षको पढाइ सकेका उनीहरू परीक्षा दिएपछि अवरोधमा परेपछि तत्काल मौका परीक्षाको माग गर्दै उनीहरूले अनसन थालेका हुन्। देशभरबाट करिब 200 जना विद्यार्थीहरू एमबीबीएस र बीडीएस अध्ययनका लागि अवरोधमा परेको उनीहरूले बताएका छन्। अघिल्लो वर्षका विद्यार्थीहरूले मौका परीक्षा दिन पाएको भन्दै आफूहरूले पनि मौका परीक्षा दिन पाउनुपर्ने उनीहरूले माग गरेका छन्। तर यसअघि जेठ 31 गते नै डिनको कार्यालयले भने मौका परीक्षा गराउन नमिल्ने भनी सूचना प्रकाशन गरेको छ। 5औं वर्षको कोर्स बापत लिने सबै रकम विद्यार्थीहरूबाट लिइसकेको भए पनि दोस्रो वर्षको परीक्षापछि अवरोधमा परेकाले पुनः मौका परीक्षा गराउनु पर्ने विद्यार्थीहरूले माग गरेका छन्। तर मौका परीक्षा गराउन नसकेको अवस्थामा करिब 200 जना विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क बापत करिब 1 अर्ब बराबरको रकम फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। अहिले एमबीबीएस र बीडीएस हैन, एमबीबीएस र बीडीएस को सेकेन्ड इयरमा बाहिरमा परेका विद्यार्थीहरूलाई एक मौका परीक्षाको हैन माग गर्दै हामी अनसनमा बसिराखेका छौँ र आज हाम्रो 7 दिन भइसक्यो हैन। अब हाम्रो माग अहिले यो हो र यदि यिनीहरूले हाम्रो मौका परीक्षा हामीले यदि दिएन भने हामीले अन्तमा चौथोमा माग के छ भन्दाखेरि यदि हामी मौका परीक्षा हामीले यदि उनीहरूले सञ्चालन गर्न सकेन, असक्षम भयो भने हामीले हाम्रो क्लिनिकल फेज बराबरको अतिरिक्त शुल्क झन्डै 1 अर्ब जतिको पैसा जुन छ हैन, 200, 250, 300 जतिको विद्यार्थीको अतिरिक्त शुल्क यदि हामी जम्मा गर्न थाल्यो भने झन्डै 1 अर्ब भन्दा बढी पैसा हुन्छ। त्यो हामी अतिरिक्त शुल्क माग्न हामी बाध्य हुन्छौँ हैन। किन भन्दाखेरि कस्तो छ भन्दाखेरि हामीले अहिले भर्खर विद्यार्थीहरूले सेकेन्ड इयरसम्म मात्र पढाएको छ हैन, सेकेन्ड इयरसम्म मात्र पढाएको छ, तर विद्यार्थीबाट 5 वर्षसम्मको अतिरिक्त शुल्क उनीहरू उठाइसकेका छ। यस्तो स्थिति छ। अब हामीले पढ्न पनि नदिने र हामीबाट पैसा पनि हामी 5 वर्षसम्मको उठाइसकेको अवस्थामा अब हामी पैसा त उसले हाम्रो जुन अतिरिक्त जुन शुल्क छ हामी त छोड्न त छोड्दैनौँ नि। त्यही भएर हामीले कि त उनीहरूले अतिरिक्त शुल्क हामीबाट जुन उठाएको छ हामीले पैसा दिनु पर्यो या त हामीले पढ्नलाई एक मौका परीक्षा दिनु पर्यो। एमबीबीएसका अन्य विश्वविद्यालयमा 6 पटकसम्म मौका परीक्षा दिएको भए पनि त्रिभुवन विश्वविद्यालयमा भने 4 पटकसम्म मात्रै मौका परीक्षा दिएको प्रति अनसनरत विद्यार्थीहरूले गुनासो गरेका छन्। प्रवेश परीक्षामा उत्तीर्ण भएका सक्षम विद्यार्थीहरूलाई अवरोधमा राख्नु उचित नभएको उनीहरूको तर्क छ।
MBBS र BDS अन्तर्गतका पढाइ हुने अन्य विद्यालयको तुलनामा त्रिभुवन विश्वविद्यालयको परीक्षाको ढाँचा फरक भएको तथा परीक्षाको बीचमा लिइने तयारी विधा समेत वैज्ञानिक नभएको विद्यार्थीहरूले आरोप लगाएका छन्। आइएमले सञ्चालन गरेको इन्ट्रान्स इक्जाममा 50% भन्दा माथि मार्क्स ल्याएर एउटा आइएमले तपाईँहरूलाई मेडिकल पढ्न योग्य हुनुहुन्छ भनेर बोलाइसकेका स्टुडेन्टहरू हो। उहाँहरू चाहिँ इन्ट्रान्समा नाम निकालेर एउटा हुन्छ नि मेरिटमा आइसकेपछि पछि इन्ट्रान्स दिएर पास भएर नै एउटा मेडिकल कलेजमा MBBS अथवा BDS पढ्न भनेर एउटा सर्टेन प्रोग्राममा एडमिसन हुनुभयो होइन। यो भनेको उहाँहरू योग्य भएर नै एडमिसन हुनुभएको हो। तर कस्ता कस्ता समस्या छन् त जसले गर्दा विद्यार्थी बाहिरिनु पर्यो। अब हेर्नुहोस् न, प्रतिष्ठान दुईवटा प्रतिष्ठान छ, एउटा पाटन छ, एउटा BP छ, एउटा KU छ, एउटा TU छ, जहाँ MBBS र BDS अन्तर्गतका सब्जेक्टहरू पढाइ हुन्छन्। अरू युनिभर्सिटीबाट किन यति विद्यार्थी बाहिरिएनन् त? अरू कलेजमा पनि छ यस्ता नियमहरू, इक्जाम हुन्छन्, तर किन त्यो युनिभर्सिटीमा बाहिरिएन? किन TUमा मात्र यत्रो विद्यार्थीहरू सडकमा आउनु पर्यो त? किन भन्दा इक्जाम प्याटर्नले गर्दा। इक्जाम प्याटर्न KUमा सिस्टमिक, KU र BPमा सिस्टमिक सेमिस्टर वाइज छ, जसले गर्दा के हुन्छ भन्दा विद्यार्थीमा भार कम पर्न जान्छ। TUमा के छ, इयरली छ, हामीले वर्षभरि पढेको कुरा वर्षको लास्टमा एउटा इक्जाममा दिनुपर्ने हुन्छ, त्यसले गर्दा विद्यार्थीमाथि भार पनि छ। त्यसपछि गएर इक्जामको बिचमा दिने ग्यापहरू पनि त्यो एउटा साइन्टिफिक छैन। 2 दिनमा पुरै अब हामीले 12वटा सब्जेक्ट रिभिजन गर्नुपर्ने एउटा जुन प्रेसरको अवस्था हुन्छ, त्यस्तो बेलामा कति टपिकहरू छुट्न सक्छ, कति सक्छ सक्दैन होइन, ती सब कुराहरूलाई चाहिँ कन्सिडर गर्दैन युनिभर्सिटीले। त्रिभुवन विश्वविद्यालयले 5औं वर्षसम्मको पढाइका लागि एकमुष्ट रूपमा लिने अतिरिक्त शुल्क बुझाउने क्रममा ढिला हुँदा ब्याजसहित लिएको विद्यार्थीहरूले बताएका छन्। तर मौका परीक्षा नदिएको खण्डमा विद्यार्थीहरूबाट लिएको सबै रकम ब्याजसहित फिर्ता दिनुपर्ने उनीहरूको माग छ। मैले आफ्नो एक्सपिरियन्स भन्छु, मैले तिर्दाखेरि मेरो लास्ट इन्स्टलमेन्टमा 7.5 लाख तिर्दाखेरि 2 महिना ढिलो भएको थियो। त्यसैगरी त्यो 2 महिनाको ब्याज उनीहरूले होइन 1 लाख बराबरको ब्याज ल्याएको थियो क्या मसँग। 5 वर्षको मैले पुरै तिरिसकेको छु। 2 वर्ष मात्रै पढ्नुभयो। त्यसपछि तिमीहरू पढ्न पाउँदैनौ भनेर निकाले र जब ब्यारियरमा पर्यो। तर त्यो मैले त्यो तिर्दाखेरि पनि मेरो अन्तिम इन्स्टलमेन्टको 7.5 लाखको मैले 1 लाख ब्याज तिरेको छु 2 महिना ढिलो तिर्दाखेरि। यस्तै आफूहरूले राखेको माग तत्काल पूरा नगरिए दिनको कार्यालयमा तालाबन्दी सहित चरणबद्ध रूपमा आन्दोलनमा उत्रिने विद्यार्थीहरूले चेतावनी दिएका छन्। तर दिन कार्यालयका अधिकारीहरू भने विद्यार्थीको मागप्रति बेखबर जस्तै पाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालको साथ अभिषेक सुनार, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका MBBS र BDS का विद्यार्थीहरूले पढाइमा आफूहरूलाई वञ्चित गराइएको भन्दै रिले अनसनमा बसेका छन्। 1 हप्ता अघिदेखि विद्यार्थीहरू अनसनमा बसे पनि उनीहरूको माग अझैसम्म सम्बोधन भएको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा अनसनरत विद्यार्थीहरूलाई सोधेका थियौँ, तपाईको माग सुनवाई किन नभएको होला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। माग सुनवाई नहुनुको कारण चाहिँ अब एक तरिकाले अब हामी विद्यार्थीहरू त पीडित भयौँ होइन। यो संस्थाका पनि आफ्नो छुट्टै प्रावधान होलान् होइन। यहाँनिर आउने डिनहरू, सहायक डिनहरू जति पनि हुनुहुन्छ होइन, सबै अब यो फिल्डसँग भिजेका नहुन पनि सक्नुहुन्छ होइन। उहाँले चाहिँ एउटा समग्रमा 1200-1300 जना पास हुने स्टुडेन्टलाई हेर्नुहुन्छ। त्यसबाहेकका फेल हुने सर्टेन स्टुडेन्टहरू त उहाँको नजरमा त पर्नुहुन्न। उहाँले त्यो हिसाबले नजरबाट हेर्न नसकेर पनि हाम्रा मागहरू नबुझ्नु भएको हुनसक्छ। एकचोटि राम्रोसँग टेबल टकको इन्भाइरोमेन्ट बनेर राम्ररी हाम्रा मागहरू सुनाउन सक्यौँ र उहाँहरूलाई रियलाइज गराउन सक्यो भने हाम्रा मागहरू एकदम जायज छन्। हामी साँच्चीकै नै पीडामा परेका स्टुडेन्टहरू हौँ। उहाँहरूले बाहिरबाट हेर्दा जस्तो देखे पनि हामी पीडा भएरै, हामी पढ्न इच्छा भएरै आएका स्टुडेन्टहरू हौँ। केही गल्तीले गर्दा हामीबाट पनि केही गल्ती भयो होला, अलिकति गल्ती युनिभर्सिटी पनि होला। एउटा विद्यार्थी फेल हुनुमा केही न केही हात युनिभर्सिटी पनि हुने गर्छ। मुख्य कारण भनेको कस्तो भने चाहिँ यसमा ठुला व्यक्तिहरूको हात हुन्छन् होइन। अब मेडिकल कलेज सञ्चालन गर्ने व्यक्तिहरूदेखि लिएर होइन, यो सबै उनीहरूको हात हुन्छन्। त्यही भएर उनीहरूले चाँडो यो मागलाई नसुनिदिनुको मेन कारण नै त्यही हो। अनि यो कुरा चाहिँ जनमानसले बुझेकै छैन। यो हामीले अतिरिक्त शुल्क जुन उठाउनु भनेको छ नि, हामीले यो पैसा उनीहरूसँग फिर्ता लिएर फेरि पढ्न जान्छौँ। यहीँको इन्ट्रान्स दिएर हामी यहाँ सक्षम छ, उनीहरूले सक्षम छैन भनेर यहाँ जुन हामीलाई भनेको छ नि, हामी त्यो पैसा लिएर फेरि पढ्न जान्छौँ र पढेर आएर उनीहरूलाई सोध्छौँ कि हामी तपाईँको मुखमा कालो मसो दल्न तपाईँहरू लाइक हुनुहुन्छ कि नै कि यहाँको होइन। यो चाहिँ सुनवाई नहुन्जेलसम्म हामी चाहिँ अहिलेसम्म शान्तिपूर्ण नै गरिरहेछौँ। तर भोलिको दिन योभन्दा चर्को हुनसक्छ। त्यो अब भोलिको दिन भयो भने हामीले चाहिँ अब भन्यौँ सुनेनन्, फेरि सुनेनन् भने तालाबन्दी गर्ने पनि
हामी त्यहाँ पुग्छौँ। सुनवाई नहुनुको एउटै कारण के छ भने उनीहरूको एउटा माफियागिरी एउटा दादागिरी जस्तो छ। कस्तो भन्दाखेरि एकचोटि इक्जाम गराइसके पछाडि उनीहरूले के डिनले के भन्दैछ भन्दाखेरि कि हामी के अरे आइएमले एकचोटि पहिला मौका परीक्षा गराएर गल्ती गरिसक्यो, अब हामी फेरि त्यो गल्ती दोहोऱ्याउन चाहन्नौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। अफ्रिकी मुलुक बुर्किना फासोमा हतियारधारी समूहले आक्रमण गर्दा 50 जनाको मृत्यु, दर्जनौं घाइते, संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको अन्तिम खेलमा नेपाल र अमेरिका प्रतिस्पर्धा गर्दै ओमानसँग गैराती भएको खेलमा नेपाल विजयी। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोही हतियारधारी समूहको आक्रमणमा 50 जना मानिसको मृत्यु भएको छ। उत्तरी बुर्किना फासोको सेतेङ्गा कम्युनको एउटा गाउँमा 2 रातसम्म लगातार भएको आक्रमणमा 50 जनाको मृत्यु भएको हो। सोही आक्रमणमा परि दर्जनौं मानिस घाइते भएका छन्। रातको समयमा आक्रमण हुँदा अधिकांश सर्वसाधारण मस्त निन्द्रामा थिए। विद्रोही समूह अल कायदा र आइएसको पकड रहेको बुर्किना फासोमा भएको यो घटनाको जिम्मेवारी भने कसैले लिएको छैन। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से आज पनि उच्च अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 19.89 अङ्कले घटेर 1966.37 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.60 अङ्क घटेको छ भने फ्लड इन्डेक्स 2.16 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 1.77 अङ्कले घटेको छ। आज कारोबारमा आएका 229 कम्पनीको 41,82,000 किता सेयर 1,49,17,17 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबारको तुलनामा नेप्से कारोबार रकम सामान्य अङ्कले बढेको छ भने मंगलबार 1,18,55,46,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेका छन्, जसमध्ये विद्युत, वित्तीय, जलविद्युत, लगानी, जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेका छन् भने बैंकिङ विकास बैंक, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। आज नेप्से परिसूचक ओह्रालो लागे पनि 2वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अब पालो खेल समाचारको। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज सिरिजको अन्तिम खेल नेपालले घरेलु टोली अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। सिरिज अन्तर्गत गैराती भएको ओमानसँगको खेलमा नेपाल 7 विकेटले विजयी भएको थियो। आजको खेलमा पनि नेपाल अमेरिकालाई हराउँदै सिरिजको सुखद अन्त्यको खोजीमा रहनेछ। अमेरिका पनि खेल जित्दै सिरिजमा सुखद नतिजाको खोजीमा मैदान उत्रनेछ। नेपाल 15 खेलमा 7 मा जित, 7 मा हार र 1 खेलमा बराबरी सहित 15 अङ्कमा अङ्कका साथ तालिकाको 5औं नम्बरमा रहेको छ। त्यस्तै 23 खेलमा 10 मा जित र 12 मा हार तथा 1 खेलमा बराबरी गरेको अमेरिका 21 अङ्क सहित अङ्क तालिकाको 4थो स्थानमा रहेको छ। समूह चरणमा नेपाल सहित ओमान, अमेरिका, स्कटल्यान्ड, युएई, पपुवा न्युगिनी र नामिबिया सहित 7 देश रहेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्वतन्त्र चुनावी सरकार गठन गर्न राप्रपा अध्यक्ष लिङदेनको प्रस्ताव। संघ र प्रदेशसभा निर्वाचन स्वतन्त्र र निष्पक्ष रूपमा गराउन माग।
नेपाल र अमेरिका बीच हुने भनिएको एसपीपी सम्झौताको चौतर्फी विरोध, नेपाललाई अमेरिकी सेनाको सैन्य ट्रान्जिट बनाउने विषय मस्यौदामा उल्लेख। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि मतदाता नामावली सङ्कलन आजदेखि, आफू रहेकै जिल्लाबाट नाम दर्ता गर्न सकिने। अफ्रिकी मुलुक बुर्किना फासोमा हतियारधारी समूहले आक्रमण गर्दा 50 जनाको मृत्यु, दर्जनौं घाइते, संयुक्त राष्ट्र सङ्घद्वारा निन्दा। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत सिरिजको अन्तिम खेलमा नेपाल र अमेरिका प्रतिस्पर्धा गर्दै ओमानसँग गैराती भएको खेलमा नेपाल विजयी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।